आज हामी यस्तो खालको सेपहरू कसरी बनाउनु भन्ने कुरा पनि हेर्छौँ है त। अनि यस्तो सेपहरू चाहिँ हामीले अब आइकनहरूको लागि युज गर्न सक्छौँ, जस्तै यसरी होइन आइकनहरू बनाउनु लागि युज गर्न सक्छौँ। अब यस्तो कुराहरू कसरी बनाउनु भन्ने कुरा है। अब मैले यहाँ एउटा नयाँ डकुमेन्ट क्रिएट गरिरहेको छु होइन। यो डकुमेन्टमा चाहिँ अब के गर्नु भन्दाखेरि सबभन्दा फर्स्टमा एउटा ब्याकग्राउन्ड बनाऊ। ब्याकग्राउन्ड चाहिँ डार्क कलर होस्, ब्ल्याक कलर अलि डार्क कलरको राखिन्छ होइन। अनि अब हामीलाई यसमा के गर्नु पऱ्यो भन्दाखेरि एउटा रेक्टेङ्गलले होइन कि हामी पोलिगन टुलले गरौँ है। पोलिगन टुलले गर्दा के हुन्छ भन्दाखेरि हामीलाई पछि सेपहरू बनाउँदाखेरि धेरै सजिलो हुन्छ। जस्तै भनौँ यहाँ अब एउटा सेप बनाइरहेको छु होइन। यो सेपलाई चाहिँ म फिलमा होइन स्ट्रोकमा काम गर्छु है। अब स्ट्रोकमा के गर्ने भन्दाखेरि होइन हामीले कुनै पनि कलर हाल्न सक्छौँ स्ट्रोकमा होइन। स्ट्रोक लागिरहेछ है। अब 3 पोइन्टवाला स्ट्रोक राखौँ। अनि अब यो स्ट्रोकलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यही कुरालाई हामीले भित्र रिपिट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छ इफेक्टमा गएर डिस्टोर्ट ट्रान्सफर्ममा गएर ट्रान्सफर्म भन्ने अनि प्रिभ्यू हेरौँ। अनि यसलाई अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि स्केल गर्नु पऱ्यो, सानो गर्नु पऱ्यो। कसरी गर्ने भन्दाखेरि यो हरिजोन्टली हामीले यसलाई 92 जति राखौँ। अनि भर्टिकल्ली यसलाई हामी 92% राखौँ। अनि त्यसपछि अब यसमा हामीलाई अर्को चाहिने भनेको चाहिँ कपिज, कति कपी गर्ने होइन 18 कपिज जति राखौँ यसलाई। अनि त्योपछि अब हामीलाई चाहिन्छ यसलाई अब हामीले घुमाउनु पऱ्यो भने चाहिँ के गर्ने एङ्गलमा जाने। एङ्गलमा गएर अब हामीले यसलाई यसरी रोटेट गर्छौँ। 5 डिग्री जति रोटेट गरिदिने है। यस्तो खालको सेप बन्छ। अब हामीलाई यहाँनिर यस्तो भित्रपट्टि अझै यो सेप पुगेको छैन भने थप्दै पनि हुन्छ है। यसरी अप्ठ्यारै सेपहरू थप्दै पनि केही छैन अरू होइन। ठिकै छ अहिले जति राख्ने भए यसो राखिदिनु है। अब आफूलाई के ठिक लाग्छ त्यो गर्दा हुन्छ है। अनि अब यसमा गएर हामीले के गर्नु भन्दा के गर्नु है। यहाँ के भइरहेछ भन्दाखेरि अब यसमा यो हामीले स्ट्रोक राखेको हो नि त होइन। स्ट्रोकलाई के हुन्छ भन्दाखेरि एउटा स्ट्रोक चाहिँ यसमा यो सेन्टरवाला स्ट्रोक लागिरहेछ भने होइन। अब हामीले यसलाई होइन यो इनसाइड र आउटसाइडवाला स्ट्रोक राख्यो भने चाहिँ के हुन्छ भनेर कुरा हेर्नु त। अब आउटसाइड राख्यो भने यो स्ट्रोक यहाँभन्दा बाहिर आउँछ नि त हो। चेक गर्नु है हो हाम्रो पाथभन्दा बाहिर आइरहेछ। अनि यो राख्यो भने चाहिँ पाथभन्दा भित्र आउँछ है। पाथभन्दा भित्र आउँछ। तर के भइरहेछ भन्दाखेरि यो इनसाइड र आउटसाइड राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बाहिरपट्टि यो जुन हाम्रो 12 पोइन्टवाला स्ट्रोक भइरहेछ अहिले होइन। 12 पोइन्टवाला चाहिँ घट्दै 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 भित्र चाहिँ मसिनो भएर गइरहेछ है। यसलाई हामी यसलाई 12 नराखौँ, यसलाई हामी 3 पोइन्ट जति नै राखौँ न होइन। के हुन्छ भन्दाखेरि बाहिरपट्टि मोटो भित्र पातलो पातलो हुँदै जान्छ है। यो राख्नु सकिन्छ आफ्नो विचार है। कति राख्ने आफूलाई कति ठिक लाग्छ त्यो हेरेर राख्दा हुन्छ। म चाहिँ अहिले 3 पोइन्ट जति राखिदिन्छु। अनि अब यसमा के भन्दाखेरि अब होइन यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि सबै बराबर हुन्छ है। अनि यिनीहरू यो दुइटा गऱ्यो भने चाहिँ भित्र मसिनो हुन्छ है। अहिले हामी यसो राखेर अनि यसमा हामीले राउन्ड कर्नर गर्नु छ। यहाँबाट यो ड्र्याग गऱ्यो भने के हुन्छ यसरी राउन्ड कर्नर हुन्छ है। यो बाहिरको सेपलाई हामीले यसको एपियरेन्स राउन्ड गरेपछि भित्रको एपियरेन्स पनि राउन्ड नै भएर जान्छ सबैको है। त्यो रेसियोमा घट्ने भएको भएर रेसियोमा घट्दै त्यो साइज त्यो कर्नर पनि आफै घट्दै जाने हुन्छ यसरी होइन। अनि अब यसमा अर्को के गर्न सकिन्छ भन्दा अब हामीले स्ट्रोकमा पनि हामीले ग्रेडियन्ट युज गर्न सक्छौँ है। यसरी यो क्लिक गरौँ है। अब हामीले ग्रेडियन्ट अप्लाई गरिसकेका छौँ स्ट्रोकमा होइन त। अब यसमा यस्तो गर्ने सचेतमा गएर हामीलाई कस्तो खालको कलर चाहिन्छ। अलिकति ब्ल्याकमा अलिकति डार्कर ब्याकग्राउन्डमा देख्नु लागि चाहिँ हामीलाई अलिकति ब्राइट कलर चाहिन्छ भने चाहिँ होइन हामीले यसरी यो ब्राइट कलर एउटा अनि अर्को एउटा कुनै ब्राइट कलर राख्छ नि त। यो ब्राइट कलर हो हाम्रो यहाँ ग्रेडियन्ट लाग्यो है। अब यो ग्रेडियन्टलाई हामीले एङ्गलहरू दिएर अब कति डिग्री कहाँ राख्ने होइन यिनीहरू सबै हामीले बनाउन सक्छौँ है। कति डिग्री राख्न सक्ने यस्तो गर्न सक्छ। अब रेडियल गर्ने कि होइन। रेडियल गर्दा चाहिँ अब यो भित्रबाट बाहिर आउँछ तर अलिकति देखिँदैन होइन। त्यही भएर हामीले किनभने एउटा लाइनमा अप्लाई भएको हुन्छ त्यो कुरा होइन। ग्रेडियन्ट यहाँबाट यहाँसम्म आउँदाखेरि नदेखिने हुन्छ। त्यही भएको भएर यसलाई हामीले के यहाँसम्म ल्याएर पनि देखिँदैन होला अलिकति ठिक छ। यसलाई लिनियरै राख्छौँ होइन। यो चाहिँ हाम्रो
50% जतिमा राखौँ सेन्टरमा हुन्छ यो यति बनेपछि अब हामी हैन यो त एउटा स्क्वायर सेप मात्रै भयो नि त यसलाई म अलाइन पनि गरिदिहाल्छु अलाइनमेन्ट यताबाट है यो एउटा स्क्वायर सेपमा मात्रै भयो नि त यता पनि अलाइन गर्दिनु त स्क्वायर सेपमा भयो अब हामीलाई यसमा साइड्सहरु थप्नु पर्यो भने यहाँ के गर्नु भन्दाखेरि लास्ट प्यानलमा जाने यहाँ एउटा 4 साइड थियो हैन यसमा 4 साइडको स्क्वायर हैन अब हामीले 5 साइड गर्नु हुन्छ यता है 6 साइड 7 साइड कति राख्ने साइड जति साइड पनि थप्नु मिल्यो यहाँनिर है अब यसलाई चाहिँ हामी अहिले कति राखौँ भन्दाखेरि अब 6 साइड जति राखौँ अनि अब हामीले यसमा हैन ट्रान्सफर्म गर्नुपर्छ है ट्रान्सफर्म चाहिँ कहाँनिर यहाँनिर हुन्छ यहाँ छ प्रिभ्यू हेरौँ अनि अब यसको किन भन्दाखेरि यसले टच भएको छैन नि बाहिरबाट हैन त्यही भएर यसलाई म बढाइदिन्छु यसरी है अब त्यो बडी गयो भने बाहिर निक्ल्यो भने त्यसलाई यहाँबाट बाहिर आएर चाहिँ त्यसो बाहिर आउने गरेर चाहिँ नराख्ने यो किनभने हाम्रो घुमाएर घुमाइ हुन्छ यो हैन त्यसो नगर्ने यसलाई अलिकति ठ्याक्क त्यहाँनिर टच मात्रै होस् है यति टच मात्रै होस् यसलाई पनि 10% जति राख्दिनु त 11% जति ठिक छ ओके है यो चाहिँ छुम्ने कि एउटा स्पाइरल यस्तो घुमेको जस्तो कुरा जस्तो देखियो हैन यस्तै गरी अब हामीले हैन यो सेपलाई अब घटाउनु पनि मिल्छ होला नि त हैन ट्रायंगल है यो चाहिँ के हुन्छ बाहिर आउँछ हैन फेरि यसको पनि ट्रान्सफर्ममा जाने प्रिभ्यू हेरौँ अनि यसको अब एंगल चाहिँ अलिकति घटाइदिने है अब कपिजहरु राख्नुपर्छ नि राख्नु हैन कपिज कति चाहिन्छ अब हामीले यहाँ शिफ्ट फिचर यसरी अप गर्यो भने चाहिँ 10 बढ्दै जान्छ हैन शिफ्ट नचिकन वन यतिकै अप गर्यो भने चाहिँ एक स्टेप मात्रै बढ्छ है शिफ्ट फिचर चाहिँ यसरी राख्दिनु ल ओके गरौँ मैले चाहिँ के मिलाउन खोजिरहेको छु भन्दा यो ट्रायंगल ठ्याक्क ट्रायंगलको अनि स्क्वायर ठ्याक्क स्क्वायरमा अब यसमा नि हामीले पोलिगन ठ्याक्क यसमा पोलिगन मिलाउन खोजौँ छिटै यसमा हामी ट्रान्सफर्म गरौँ यो कपी चाहिँ 20 जति यति राख्यौँ ओके गरौँ है अनि भित्रसम्म चाहिन्छ भने भित्रसम्म राख्नु फरक पर्दैन ल यो सबै अलिकति सानो गरौँ हामीलाई यसमा अब सोलिड कलर फिल गर्नु छ भने पनि यसमा हामीले सोलिड कलर फिल गर्न सक्छौँ है व्हाइट गर्न सक्छौँ चाहिँ सोलिड कलर फिल गरेर यसरी राख्न सक्छौँ यो चाहिँ हामीले एज लोगो पनि युज गर्न सक्छौँ हैन यहाँ यसको मुनितिर कतै हुन्छ लोगो यसो बनाएको सेन्टर यसो राख्छौँ त्यसै अब त्यो भन्दैन अलाइन टु आर्टबोर्ड गरेर त्यसो भएको है यसलाई यस्तो गर्थ्यो अनि यसलाई लिउँ अनि यो अलाइन सेलेक्सन गरेर है अलाइन सेलेक्सन गरेर यसलाई यस्तो गरिदिने अनि सेन्टर ठ्याक्क आउँछ